नमस्कार दर्शकवृन्द, देखापडी विशेषमा स्वागत छ। म विनय कुमार। पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले नयाँ सरकार बनाउन गरेको प्रयास केही दिनका लागि मत्थर भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले नेकपाको वैधानिकतामाथि प्रश्न उठाएपछि नयाँ सरकार बनाउने कसरतले विराम पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सरकारको नेतृत्व लम्बिने हुँदा ढुक्क छन्। तर नेकपामा अहिले भने सांसदलाई एक पक्षबाट अर्को पक्षमा तान्ने प्रयास जारी छ। एकातिर नेकपाको वैधानिकता विवाद कहिले टुङ्गिन्छ भन्ने पनि चासोको विषय बनेको छ। आशा गरौँ केही दिनपछि छिट्टै त्यो विवाद पनि टुङ्गिँदैछ। तर कतिपय नेताहरू भने अहिले कुन पक्षमा लाग्ने भन्ने निर्क्यौल र निष्कर्षमा पुग्न सकेको अवस्थामा देखिँदैनन्। किन त? आज हामी यिनै विषयवस्तु लगायत समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता लालबाबु पण्डितलाई। आज हामी उहाँलाई सोध्छौँ, तपाईँ किन कुनै पक्षमा नलागेको? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र प्रश्न गर्छौँ। स्वागत छ देखापडी विशेषमा। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब नेकपा दुईवटा समूहमा विभाजित भएपछि पछिल्लो पटक तपाईँ गायब हुनुभयो, कतैपट्टि पनि देखिनु भएन। किन नि यस्तो? धेरैजनाले प्रश्न गरिराखेका छन्। यो मेरो प्रश्न मात्रै होइन, यो आम दर्शकका प्रश्न छन्। लालबाबु पण्डित खुलिदिए हुन्थ्यो, चिरपरिचित नेता कहाँ हराउनुभयो भनेर प्रश्न गरिराखेका छन्। बताइदिनुहोस् न, आज कतापट्टि हुनुहुन्छ? मैले नै तपाईँसँगै पनि प्रश्न गर्दै चाहिँ यदि एउटा प्रश्न मैले सोझ्याएँ भने तपाईँको खुट्टा दाहिने पनि छ देब्रे पनि छ, तपाईँको टाउकोले दाहिनेतिर लाग भन्छ कि बायाँतिर लाग भन्छ भने टाउकोले निर्देशन त गर्छ। टाउको त एउटै रहन्छ नि। टाउको एउटै रहन्छ। खुट्टालाई जता हिट बन्यो त्यतै हिँड्ने हो, तर टाउको एउटै रहने हो। अहिले नेकपा एउटै छ। नेकपामा चिरा परेको हो, नेकपा फुटेकै छैन। त्यसै कारणले फुटोस् भनेर कामना गर्नेहरू र त्योसँग अलिकति स्वाद लिएर एक चिरामा विभाजित रहनेहरू यो सफल हुँदैन भन्ने मेरो विश्वास हो। नेकपा फुट्या छैन र मैले अन्तिम दिनसम्म म नेकपालाई एक बनाउने अभियानमा लागिरहेको छु र यो चिरा पर्नुभन्दा अगाडिदेखि नै निरन्तर प्रयासरत छु। निराश भएको छैन। जटिलता र कठिनता थपिएको छ। त्यसकारणले जिन्दगीमा जटिलता र कठिनता आइरहन्छन्। त्यसको सामना पनि गर्नुपर्ने भएकोले गर्दा म पनि सामना गरेरै अगाडि बढिरहेको छु। त्यसकारणले कसैले अहिले मलाई कहीँ भन्छन् पार्टी फुटिसक्यो भन्छन् भने मेरो मुटु चिसिक्क हुन्छ। मैले मान्छु फुटेको छैन, मैले भन्छु फुटेको छैन। फुट्नै लाग्यो भनेर भन्दाखेरि लाग्यो भन्नु र फुट्यो भन्नु चाहिँ फरक कुरा हो। त्यसकारणले समस्याहरू छन्, तिक्तता छ र तिक्ततालाई समाप्त गर्नुपर्छ, समस्यालाई समाधानको दिशातर्फ जानुपर्छ भन्ने मेरो मान्यता। म अलिकति रोक्न खोजेँ यहाँनिर। अहिले राजनीतिक रूपमा नेकपा विभाजनमा छ, दुई समूहमा बाँडिएकै हो, त्यो त हो नि।
अब यस्तो अवस्थामा तपाईँ त चिरपरिचित नेता हो। राजनीति राम्रोसँग बुझ्न सक्ने, राम्रोसँग केलाउन सक्ने, कसको कदम ठिक कसको कदम बेठिक सबै हेर्न सक्ने, आकलन गर्न सक्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यो कदमलाई विघटन गर्नु हुँदैन तपाईँको धारणा हो, त्यसलाई तपाईँले गलतै भन्दै आउनु भएको छ हो। यो कारणले तपाईँलाई त प्रचण्ड माधवपट्टितिर हुनुपर्ने नि, यो कारणले गर्दाखेरि त होइन र? मेरो मान्यता मैले कुनै दिन पनि तलबितल नहुने गरी प्रष्टताको साथ राख्ने गरेका छु। एक ठाउँमा मात्रै होइन, हरेक ठाउँमा राख्ने गरेको छु र सबै पक्षका नेताहरूलाई पनि भन्ने गरेका छु। के भन्नुभयो? जस्तो कि अहिले तपाईँ तटस्थ बस्दाखेरि प्रचण्ड माधवपट्टिका नेताहरूले पनि तपाईँलाई आफ्नो पक्षमा तान्ने प्रयास गरे, ओलीतिरका नेताले पनि तपाईँलाई आफ्नो पक्षमा ल्याउनलाई धेरै प्रयास गरे। तपाईँ कसरी मिलाइराख्नु भएको छ कुरो? कतापट्टि जाने, कसले के भने अलि भनिदिनुहोस् न। मैले भेट्दा सामान्य राष्ट्रपतिज्यूदेखि लिएर सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर पूर्व प्रधानमन्त्रीज्यूहरू, त्यसमा मेरो कमरेड प्रचण्डसँग भेट भएको छैन। ओलीसँग भेट भयो? उहाँसँग 2 चोटि भेट भएको। के भन्नुभयो उहाँले? मैले तपाईँ चुनावको कुरा चाहिँ अब गर्दै नगर्नुहोस्, पुनर्स्थापनाको कुरा गर्नुहोस्, संवैधानिक त्यही हो। विघटन गरिसकेपछि ओके, उहाँले मलाई भन्नुभयो भोट माग्न जानुहोस्, हिँड्नुहोस् भन्नुभयो। मैले भने नहुने चुनावको पछाडि किन तपाईँ कुदिराख्नु भएको छ? चुनाव हुँदैन, मैले भनेकै हो। र पार्टी एक बनाउने कुरामा पुनर्स्थापना भयो भने पार्टी एक हुन्छ। त्यसका अदालतको फैसलाभन्दा अगाडि नै ल म पनि हिजो जे भयो, अब पुनर्स्थापनाको पक्षमा म पनि छु। हिजोको कुरा बिर्स्यौँ, पार्टी एक बनाउने कुरामा लागौँ, अदालतबाट जे फैसला आउँछ हामी सबैले मान्ने र आपसमा विवाद नगर्ने। पदीय कुरामा हो भने त्यसमा सहमतिको साथ कसलाई कुन पदमा कहाँ राख्ने त्यो कुरा निष्कर्ष गरेर अगाडि जाउँ। यसरी भन्नुहोस् त, तपाईँ पार्टीको अध्यक्ष पनि हो र सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ, त्यसका पहिलो जिम्मेवारी तपाईँको हो। सबभन्दा माथि जो हुन्छ पहिलो जिम्मेवारी त्यही हुन्छ। कमजोरी भयो भने सबभन्दा बढी कमजोरी त्यही हुन्छ। त्यस कारणले गर्दा भविष्यलाई अँध्यारोतिर धकेल्ने काम नहोस्, उज्यालोतिर जानको निम्ति मैले के गर्नुपर्छ म गर्न तयार छु। मैले भनेकै हो। दोस्रो भेटमा प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि भेट हुँदाखेरि भन्नुभयो यो कुरा? प्रतिनिधि सभा पुनर्स्थापना भएपछि भेट भएको छैन। भेट भएको छैन, फोन पनि आएको छैन, केही पनि कुराकानी भएको छैन। आजै चाहिँ भेट्नुपर्छ कि भनेर चाहिँ तलबाट चाहिँ कुरा आएको छ। मैले चाहिँ सामूहिक भेट गर्दिनँ, एक्लैमा। र म मेरो कुरा चाहिँ आवश्यकता ठान्नुभयो भने, बोलाउनु भयो भने म भेट गरेर अहिलेको समस्याको समाधानका मैले बुझेसम्मका केही उपायहरू राख्छु। अनि ल ठिक छ, त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँ भेट्न खोज्नु भएको छ, तर समय मिलेको छैन। मिल्यो भने भेट्ने अन्य नेताहरूसँग भेट भएको छ। र अन्य नेता भन्नाले? अन्य नेता भन्दाखेरि अब उपनेता सुभाष नेमाङजीसँग पनि भेट भएको छ, हिजो मात्रै भेट भएको छ। अब एकीकृत भएको बेलाको महासचिव अहिलेको चाहिँ
अर्थमन्त्रीज्यूसँग विष्णु पनि पौडेलजीसँग भेट भयो। हिजो पनि भेट भएको छ। ओके। मान्यहरूसँग धेरै भेट भएको छ। अन्य नेतृत्व हिजो पनि फोनमै चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको वरिष्ठ नेता चाहिँ झलनाथ खनालज्यूसँग पनि हिजो पनि कुरा भएको छ। ठिक छ, त्यतापट्टि जानुभन्दा पहिले अब जुन जुन नेतासँग तपाईँ भेट्नु भएको छ, उपनेतासँग भेट्नुभयो, अर्थमन्त्रीसँग भेट्नुभयो, सबै नेताहरूले त पक्कै पनि अब तपाईँको साथ चाहिन्छ है लालबाबु पण्डितजी भन्नुभयो होला। केहीले भन्नुभएको छ र मैले चाहिँ म त एकीकृत रूपमै रहेको नेकपाको केन्द्रीय सदस्य हुँ र मैले मेरो जिम्मेवारी बिर्सेको छैन, बिर्सिन्न। आधिकारिक रूपमा पार्टी नफुटुन्जेल अहिलेलाई मैले चिरा परेको भनेको छु, यसलाई टाल्नलाई चाहिँ लाग्छु। औपचारिक रूपमा कुनै दिन पार्टी नै फुट्यो भने त्यतिखेर चाहिँ तुलनात्मक रूपमा बढी कता मैले चाहिँ राम्रो देख्छु त्यतिखेर त्यता लागेर अनि फेरि पनि विभाजित पार्टीलाई एक बनाउने, त्यतिखेर दुई पार्टीलाई एक बनाउने अभियानमा लाग्छु। तर अहिले एउटै पार्टी जो चिरा परेको छ यो चिरा टाल्नेमा लागेको छु र मैले जहाँ जसले जे गलत भएको छ त्यो गलतलाई म गलतै भन्छु, तर समाधानको उपायहरू मेरो बुद्धि विवेक दिमागले काम गरेसम्म मैले चाहिँ आफ्नो कुरा राख्छु। अनि प्रचण्ड माधवपट्टिका नेताहरूसँग ल प्रचण्डसँग भेट्नु भएन होला रे, माधव नेपालसँग त तपाईँको लामो सम्बन्ध छ, उहाँसँग चाहिँ मान्दै आउनु भएको छ, उहाँसँग भेट भयो कि भएन, उहाँले केही आश्वासन दिनुभयो कि भएन? उहाँले चाहिँ उहाँसँग फोनमा कुरा भएको छ, भेट हुन्छ भनेको छ, टाइम पठाउँछु भन्नुभएको छ। तपाईँको कुरा त पुरा हुँदै गएको छ नि भन्नुभएको छ। के पुरा भयो भन्दाखेरि तपाईँको अडान पुनर्स्थापना थियो, त्यसमा मेरो पनि थियो, हाम्रो पनि थियो, तपाईँको पनि अडान पुरा भएको छ भनेर भन्नुभएको छ। त्यस कारणले अरू थप केही छ भने मैले थप चाहिँ अब अहिले सार्वजनिक सञ्चार माध्यममा भन्दा उहाँसँग मैले भनेको छु भेटेरै म कुरा गर्छु भनेको छु। त्यसो भए अझै पनि सम्भावना छैन कतापट्टि खुल्ने भन्नेमा? मैले पुनर्स्थापना भएपछि भएको पार्टीको चिरा चाहिँ फेरि पार्टी एक हुन्छ भने मेरो विश्वास हो, एक गर्न सकिन्छ भन्ने विश्वास हो र एक बनाउनको निम्ति चाहिँ लाग्नुपर्छ भन्ने विश्वास हो। त्यसै अनुसार मैले क्रमिक रूपमा पाइला चालेको छु। तत्कालीन नेकपा एमालेका तपाईँका जति साथीहरू हुनुहुन्छ ती साथीहरू पनि कतै न कतै तटस्थको भूमिकामा धेरै नखुल्ने भन्नेमा छन्। त्यस्ता साथीहरूसँग तपाईँको भेट हुन्छ कि हुँदैन, अथवा उनीहरूसँग हुँदाखेरि हामी जुन पार्टीमा चिरा परेछ त्यसलाई हामीले रोक्नुपर्छ भन्ने कतिको बोल्नुहुन्छ, भूमिका निर्वाह गर्नुहुन्छ? धेरै नेताहरूले पनि के भन्नुभएको छ भने तपाईँले जति अरान लिनुभएको छ त्यति त मैले पनि लिन सकेको छैन, तपाईँले जति कुरा सत्य बोल्नु भएको छ त्यति मैले पनि बोल्न सकेको छैन। सत्य बोल्न डराइराखेका छन् उनीहरू, बोल्नलाई चाहिँ हिम्मत आइरहेको छैन। घाटा नाफाको कुरा चाहिँ हेर्न थालेपछि सत्य पनि त्यो चाहिँ घाटा नाफाको अधीनमा हुने जाने भएकोले गर्दा मैले त सत्य बोल्दाखेरि घाटा नाफाको हिसाब किताबै म गर्दिनँ, म व्यापारी होइन। त्यस कारणले मैले राजनीतिक रूपमा देशलाई नाफा हुने नि संविधानको रक्षा हुने पार्टी कम्युनिस्ट आन्दोलनमा लागेकोले गर्दा यसको सुदृढीकरण हुने र सकेसम्म म चाहिँ भविष्य यसको उज्जवल हुने
गरिकन निरन्तर लागिरहेछु, लाग्छु र अहिले पनि मेरो सम्पूर्ण प्रयास त्यसैको निम्ति छ। त्यसै कारणले गर्दाखेरि मैले हिजो मैले एउटा स्ट्याटस लेखेँ। स्ट्याटस लेखिसकेपछि तरङ्ग आएको छ। यो दुवै चिरा परेकोतिर तरङ्ग आएको छ कि काङ्ग्रेसको नेतृत्वमा ठिक छ, त्यतापट्टि आउला। तर त्योभन्दा पहिले चाहिँ म तपाईँलाई कहाँ जोड्न चाहन्छु भने तपाईँको नेता अहिले चाहिँ को त? प्रधानमन्त्री केपी शर्मा ओली कि प्रचण्ड कि माधव, तीनजना मध्ये तपाईँको नेता को? मेरो नेताबाट च्युत चाहिँ कोही पनि हुनुभएको छैन। किनभने नेकपा एक हुँदाखेरि पनि उहाँहरू नै नेता हो र एक गराउनलाई लागिरहेको छु। फेरि पनि एक भएपछि नेता उहाँहरू नै हो। अहिले उहाँहरूमा अलिकति वैमनस्यता भनौँ अथवा विवाद भनौँ अथवा कतिपय इगोको कारणले पनि छ, कतिपय महत्त्वाकांक्षा पनि छ र कतिपय चाहिँ इच्छा आकांक्षा पनि छ र उहाँका वरिपरि रहेकाहरू पनि कतिपय कहिलेकाहीँ निहित महत्त्वाकांक्षा, निहित आकांक्षाहरू रहने भएको कारणले गर्दा मैले अति भन्ने कुरा चाहिँ खत्ती मात्रै हुने भएकोले गर्दा अति जुन पलाएर आएको छ त्यसलाई समाप्त गरेर यथार्थमा पार्टीलाई एक बनाउने, पार्टीका विभिन्न पदहरूमा जुन विभाजन सहमतिको साथ समन्वय गर्ने र लोकतान्त्रिक विधि र प्रक्रियाबाट महाधिवेशन हुँदा हुने कुरा त छँदैछ। निर्वाचित प्रतिनिधिहरूको बीचमा राजकीय पदहरू जुन छन् ती पदहरूमा पनि कहीँ कतै नमिलेका जे कुरा छन् त्यसमा मिलाएर जाने र राजनीतिक नियुक्तिहरूमा पनि मिलाएर जाने र पार्टीलाई एक बनाएर जाने र यी जुन पदहरू छन् चाहे पार्टीका पद हुन् चाहे राजकीय पद हुन्, अहिले हामी बहुमत भएको कारणले गर्दा हामीले छलफल गरेर, नेतृत्वले छलफल गरेर अनि कुन ठाउँमा कसलाई उपयुक्त हुन्छ राखेर लिएर जान सकिन्छ। तर आपसमा विभाजित भएर अनि त्यसपछि अरूलाई अगाडि सारेर अनि पदीय महत्त्वाकांक्षा र नेतृत्व बीचको कुण्ठा, असन्तुष्टि र त्यसलाई भन्छु म कहिलेकाहीँ आवेगपूर्ण प्रहारहरू छन्, यसले अन्तमा कसलाई त्यो खाल्डोमा पुर्याउँछ भन्ने हो भने उक्सिने कोही पनि छैन। दुईटै समाप्तिको बाटोतर्फ जाने हो र समाप्तिको बाटो आइसकेपछि गालामा हात राखेर रुने बाहेक अरू कुनै स्थिति हुँदैन। त्यो दिन नआओस् भन्नको निम्ति निरन्तर म लागिरहेको छु। कतै तपाईँको सङ्केत प्रधानमन्त्री केपी ओलीमाथि त होइन, किनभने उहाँले संवैधानिक नियुक्तिहरू गर्दाखेरि रिक्त स्थानमा जसलाई उहाँले ठाउँ दिनुभएको छ, अवसर दिनुभएको छ, मौका दिनुभएको छ, त्यहाँ कतै न कतै एकलौटी गरेको तपाईँको भर्खरैको भनाइबाट पुष्टि त भइराखेको छ। तिनीहरू पार्टीको विभिन्न पदहरूसँग जोडिएर पार्टीगत रूपमा नेताहरूमा उत्पन्न भएको त्यो पनि एउटा समस्या हो। अर्को राजकीय पदहरूमा पठाउने जाने व्यक्तिको चयनसँग पनि एउटा पक्षले उपयुक्त भन्ने, अर्को पक्षले खराब भन्ने को जुन विवाद यस्ता कुराबाट भएको छ भने विवाद जे कुरा भएको छ त्यहाँनिर समस्याको समाधान खोज्नु पर्यो नि, अन्यत्र खोजेर त हुँदैन नि। एउटा भन्छ नि टाउको दुख्यो भने टाउकोमै भिक्स दल्नु पर्यो नि,
नाइटोमा दलेर त हुँदैन हो। त्यसैले गर्दा जहाँनिर विवाद थियो त्यहीँबाट विवादको समाधान गरिसकेपछि दुईटा पार्टी एक भएर सुदृढ हुने बाहेक अलग दुईटा चिरा। तपाईँले कहाँनिर विवाद देख्नुभयो नेकपामा? कहाँबाट चिरा पर्यो? कसरी चिरा पर्यो? तपाईँले त लामो अनुभवी नेता हुनुहुन्छ, के देख्नुभयो तपाईँले त्यहाँनिर? हामीले प्रष्टसँग देख्दा अन्यत्र जानै पर्दैन। दुईटै पक्षले केन्द्रीय कमिटीको छलफलको निम्ति भनेर अनि उहाँहरूले एकले अर्काको विरुद्ध आरोप पत्र तयार गर्नुभयो नि, जुन जुन विषय राखेर तयार गर्नुभयो नि। विवादको विषय त त्यही हो नि, मूलत त्यही हो नि, मूलत त्यही हो। त्यसपछि विवाद बढ्दै जाँदाखेरि कतिपय संवैधानिक नियुक्तिहरू भएका छन्, राजनीतिक नियुक्तिहरू भएका छन्। त्यसमा थपिँदै गयो। थपिँदै जाँदाखेरि त टुङ्गो नलागुन्जेलसम्म पनि थपिन सक्छ र छलफलबाट टुङ्गो लागिसकेपछि कति जायज कति नाजायज भन्ने चाहिँ हुने भइसकेपछि कहाँनिर कति करेक्सन गर्नुपर्ने हो, कतिलाई मानेर जानुपर्ने हो, त्यसरी मानेर जाने स्थिति र करेक्सन हुने स्थिति भएपछि मन मिल्दै जान्छ कि अनि एकै ठाउँमा देख्नुहुन्न। त्यो आरोप पत्रको जुन बुदाहरू त्यसमा उल्लेख छ, त्यो बुदाहरूमा केही त्रुटि थियो अथवा त्यो ल्याउनु हुँदैन थियो, आरोप पत्र नै ल्याउनु हुँदैन थियो भन्ने तपाईँको आशय हो? मलाई एउटा कुरा म सिधा भन्ने गर्छु। भन्नुहोस् न, सिधा बताइदिनुहोस्। सिधा आरोप पत्र ल्याउनु हुन्थ्यो कि हुँदैन थियो? पारिवारिक रूपमा भन्नुपर्दाखेरि हामी के भन्छौँ? युवा अवस्थामा विवाह गर्छौँ, हो गर्छौँ। विवाह गरिसकेपछि झगडा पनि कहिलेकाहीँ हुन्छ, खटपट हुन्छ, बुढाबुढीको झगडा हुन्छ, श्रीमती बीच झगडा हुन्छ, परिहाल्छन्। अनि बाटोमा बसेर हनीमुन यसरी मनाएका थियौँ भने झगडा भएको बेला दुईतिर चाहिँ अलाप गर्न थाल्नुभयो भने अरूले त ताली ठोक्ला। तर दुईटा मध्ये जसले अलाप विलाप गर्छ दुईटै कसैलाई राम्रो भन्छ? भएको त भएकै हुन्छ नि। तर कुरा चाहिँ त्यो सार्वजनिक आवश्यकता हुँदैन। मैले एउटा कुरा भने। अर्को कुरा, हामी किसान हौँ। किसानले गाई किन्न जाँदा, भैँसी किन्न जाँदा दुधको कुरा गर्छ कि गोबरको कुरा गर्छ? पक्कै पनि दुधको कुरा गर्छ। दुधको कुरा गर्छ। अनि त्यसबाट त्यसको रेट तय हुन्छ। अहिले नेताहरूले आरोप पत्रमा दुधको कुरा गर्नुभएको छ कि गोबरको कुरा गर्नुभएको छ? गोबरको कुरा गरे। अनि गोबरको कुरा गरेपछि अनि त्यसको मूल्य तोकिन्छ? तोकिँदैन। त्यसकारण यी दुईटै आरोप पत्रहरू जति आएका छन् नि प्रस्तावहरू, दुईटैमा करेक्सन गर्न जरुरी छ। र अझै भन्ने हो भने सहमति मिल्छ भने त्यसलाई खारिज गर्न जरुरी छ। किन? यदि त्यसो भएमा नेकपामा देखिएको जुन अहिले चिरा परेछ, जो विभाजन भएको छ, त्यो रोकिन्छ भन्ने मेरो विश्वास हो। अहिले पनि विश्वास हो। कसरी विश्वास गर्नु भएको छ यो कुरामा? किनभने पार्टी विभाजन लगभग अन्तिम अवस्थामा पुगिसकेको छ। सायद कुनै न कुनै नेताले एउटा कदम चाल्नुहुन्छ, त्यसपछि दुईटा पार्टी बन्ने निश्चित छ। बुनेको स्वेटरमा एउटा एक कुनाबाट धागो निकाल्दै जानुभयो भने बिगार्न छ भने त तन्किँदै सिङ्गै धागो स्वेटर चाहिँ धागोमा परिणत हुन्छ। तर त्यसलाई बेलैमा टाल्नुभयो भने स्वेटर चाहिँ रहन्छ। स्वेटरले न्यानो दिन्छ। धागोलाई स्वेटर बनाएपछि न्यानो दिन्छ, धागोले आफै न्यानो दिँदैन। त्यसका एकता भयो भने न्यानो
त्यसको फलबाट प्राप्त हुने भनेको पहिलो प्राप्त हुने यिनै नेतृत्व पङ्क्तिलाई हो। ठिक छ, मैले तपाईँलाई अघि एउटा प्रश्न गरेको थिएँ तपाईँको नेता को भनेर, तर एउटा प्रश्न के पनि उब्जिराखेको छ भने तपाईँमाथि, तपाईँ मन्त्री हुँदाखेरि कुनै न कुनै गुटबाट मन्त्री हुने, मैले प्रश्न गरे होइन, आम जनताका प्रश्न, दर्शकका प्रश्न के छन् भने मन्त्री हुँदाखेरि कुनै न कुनै नेताको फेरो समातेर मन्त्री हुने, तर अहिले नेता छान्नलाई त्यत्रो हम्मे हम्मे भन्ने प्रश्न गरिराखेका छन् है तपाईँमाथि। मलाई कसैले भन्नुहोस् त कि गुटमा मात्र गुटमा लागेर हिँड्यो, मन्त्री हुँदा गुटको निम्ति काम गर्यो कि देशको निम्ति काम गर्यो? तपाईँ त देशको निम्ति काम गर्नुभएको छ, किनभने सबैले देखा छन्। सबैले देख्नु भएको छ। मलाई अति माया गर्ने नेताहरूले पनि मेरो एजेन्डामा विमति राख्नुभयो, तैपनि दृढतापूर्वक उभिएर मैले मेरो एजेन्डा पहिलोचोटि मन्त्री हुँदाखेरि पनि पारित गराएँ, दोस्रो चोटि पनि मन्त्री हुँदाखेरि मैले काम गरेँ, गर्नुभएको छ हो। मेरो निम्ति गरेँ कि देशको निम्ति गरेँ? देशको निम्ति गर्नुभएको छ। त्यसैले पहिचान बन्या होइन हो। अनि फेरि मेरो पहिचानलाई साँगुरो गुटको घेरामा लग्दिन मिल्छ? मिल्दैन? मिल्दैन। अहिलेको लालबाबु पण्डितलाई बालककालको लालबाबु पण्डितसँग तुलना गरेर हुन्छ कि अहिलेको कुरा गर्नु पर्यो? तर मन्त्रीहरूलाई भागभन्डा दिँदाखेरि ल है प्रचण्ड माधव पक्षको यतिजना, केपी ओलीको यतिजना, प्रचण्ड माधवबाट फलानु नेता फलानु मन्त्री हुँदैछन् भन्ने त भागभन्डा हुँदो रहेछ नि त। यदि भागभन्डै भएको भए क्याबिनेटमा प्रचण्ड कमरेडले मेरो भागमा यति हो भने चित्त बुझाएर बस्नुहुन्थ्यो होला नि त। माधव कमरेडले चित्त बुझाएर बस्नुहुन्थ्यो होला नि, जेएन कमरेडले चित्त बुझाएर बस्नुहुन्थ्यो होला नि। त्यही भागभन्डा भएको भए। भागभन्डा नभएकोले गर्दा वा मात्रात्मक रूपमा डिफ्रेन्सेस रहेको कारणले असन्तुष्टिहरू बढेको। त्यसकारण म आफू नेकपाको केन्द्रीय सदस्यको हैसियतले जहिले पनि रहँदा म नेकपाको केन्द्रीय सदस्य, हिजो एमाले हुँदा पोलिट ब्युरो सदस्य, हिजो पार्टीको विचार नेकपा एमालेको बेला रहँदाखेरि जनताको बहुदलीय जनवाद, अब अहिले दुवै पक्षले जनताको जनवाद भन्नुभएको छ नि त्यो विचारमा त भन्नुभएको छ हो। कहाँनिर छ विवाद? विचारमा विवाद छ? कहीँ छैन। सिद्धान्तमा कहीँ विवाद छ? कहीँ छैन। तर तपाईँ अनि मलाई भन्नुहुन्छ मन्त्री हुँदा देशको काम गर्ने मान्छे गुटको नेता भन्ने, अनि गुटको नेता बनाइदिनु भयो भने त गुटको स्वार्थको निम्ति काम गरेको जस्तो हुन्छ नि त, देशको स्वार्थको निम्ति काम गरेको जस्तो हुँदैन। अलिअलि गर्नुभयो होला नि त गुटको लागि पनि। यहाँहरूले मलाई बताइदिनु पर्यो के गरे भने। मलाई सोध्नुहोस् कि पहिलोचोटि म मन्त्री हुँदा नेपाली काङ्ग्रेसको सभापति नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। हो। त्यतिखेर लडाइँ लडेरै अनि मैले काम गरेको होइन? नयाँ पहिचान दिएको हो कि होइन? देशको निम्ति दिएको हो कि होइन? पछिल्लो पटक पहिलोचोटिमै वाहवाही पाउनुभयो हो। पछिल्लो पटक मन्त्री हुँदाखेरि संघीयता कार्यान्वयन र त्यसको मानवीय व्यवस्थापन जटिल काम मेरो जिम्मामा थियो कि थिएन? मैले मेरो समयमा सबभन्दा धेरै काम गरेको कि गरिनँ? काम गर्नेहरू काम गर्दै जानुभयो भने अनि गुण र दोषको कुरा पनि हुन्छ। खैर, तपाईँ अहिले जता गए नि तपाईँको दुवै हातमा लड्डु नै लड्डु छ, जता गए नि मालामाल हुने अवस्था छ कि छैन? मैले हिजो पनि एक ठाउँमा साथीहरूले भन्नुहुन्थ्यो
कि तपाईँ पार्टीको हो कि होइन? मैले भने त्यसरी भन्नुभयो तपाईँले, तपाईँ पार्टीकै हो कि होइन? हो कि होइन भनेर भन्नुभयो। म पार्टीको होइन भने कसैले मलाई निकालेर कारबाही गरेर हेरौँ। लालबाबु पण्डित कम्युनिस्ट पार्टीको रहेन, त्यसकारण लालबाबु पण्डितलाई कम्युनिस्ट पार्टीबाट हटाइएको छ भनेर कारबाही गरेर हेर्नु। मैले किन भनेको भने कम्युनिस्ट पार्टीभित्र लालबाबु पण्डित छ र कम्युनिस्ट पार्टीबाट कुनै पनि अपराध गलत चाहे पार्टीको निम्ति चाहे देशको निम्ति नगरेको हुनाले गर्दा कसैले लालबाबु पण्डितमाथि औँला ठड्याउन सक्दैन। त्यो औँला ठड्याएर कारबाही पनि गर्न सक्दैन, किनभने एजेन्डा चाहियो, अपराधको एजेन्डा चाहियो। कसैको मेरो पछाडि लागेनु भनेर त कारबाही गर्न सक्दैनन्। छैन, त्यो त आधार नै छैन। त्यो आधार छैन। आधारहीन कुरा गरेर समयको बर्बादी गर्नु अहिलेको आवश्यकता हो र? अहिलेको आवश्यकता भनेको धैर्यता, संयमता, पार्टी एकता, राष्ट्रिय एकता र राष्ट्रको निम्ति म त एउटा जनप्रतिनिधि पनि भएकोले गर्दा राष्ट्रको हितमा काम गर्नु, जनताको हितमा काम गर्नु, काम गर्दा जनताले त कम्युनिस्ट पार्टीलाई बहुमत दिएको, राजनीतिक स्थायित्वको निम्ति दिएको, विकासको निम्ति दिएको, सुशासनको निम्ति दिएको। त्यसैलाई हामीले के भन्यौँ? समृद्ध नेपाल, सुखी नेपाली भन्यौँ। र हामी त्यो बाटोबाट विमुख भयौँ भने नेता त भइन्छ, अनि भुरे टाकुरे नेता भइन्छ। नेता त छन् नि, वक्तव्यबाजी जारी गरेर दिन बिताउने नेता छैन र? पार्टीको कमी छ र? नेताको कमी छ र देशमा? ठिक छ, त्यतापट्टि आउला। अहिले चाहिँ तपाईँले अघि जोड्नु भएको कुरा जस्तै के जोड्नु भएको थियो भने नेकपामा जुन विवाद छ त्यो यसअघि आएको आरोप पत्र फिर्ता भयो भने एकीकरण हुन सक्ने सम्भावना प्रबल छ। यस्तै यस्तै अरू पनि केही छन् आधारहरू एकता छन्? भनिदिनुहोस् छन्, भन्नुहोस् न। पार्टीभित्रको पनि मैले भने छिट्टै महाधिवेशन गर्ने, कसले सच्याउने हो? छिट्टै महाधिवेशन गर्ने, सचिने केपी ओलीले कहाँनिर सचिने भनिदिनुहोस् न। मैले फेरि पनि भन्दैछु, सांकेतिक रूपमा आज भन्दैछु। सांकेतिक किन? तपाईँ त यत्रो आम दर्शकले सांकेतिक रूपमा किन भन्दैछु भन्ने हो भने अन्तिम छलफल गर्ने जिम्मेवारी त उहाँहरूको हो, मेरो अन्तिम छलफल गर्ने जिम्मेवारी होइन हो? होइन। त्यसै कारणले मैले सांकेतिक भनिरहेको छु। पार्टीको महाधिवेशन छिट्टै गर्ने, त्योभन्दा अगाडि महाधिवेशनका पूरक कामहरू, सहयोग पुग्ने कामहरू, एक हुने कामहरू, सहमतिमा जानुपर्ने कामहरू त्योभन्दा पहिला गर्ने। ओके। दोस्रो, राजकीय पदहरू चाहे सामान्य पदहरू चाहे मान्य पदहरूमा सहमतिको साथ साटफेर र नयाँ व्यक्तित्वलाई अवसर वा पुरानैलाई पुनर्ताजगी गर्ने गरी जाँदा विवादहरू समाधान र पार्टी एक सरकारले गति लिने, जनताका इच्छा आकांक्षा, राजनीतिक स्थायित्व, संविधानको सुदृढीकरण,
संविधान कार्यान्वयन, लोकतान्त्रिक विधि र प्रक्रिया र यस सँगसँगै विकास र सुशासनलाई आवधिक निर्वाचन नहुन्जेल जे कमी भएको छ त्यो कमीलाई सच्याएर अनि जनतामा विश्वसनीय, अझै विश्वसनीय वातावरण तयार गर्ने अहिलेको नेतृत्वको प्रमुख जिम्मेवारी हो र म आफू सहायक जिम्मेवारीबाट म सहयोग गर्न तयार छु र गरिरहन्छु। तर यो आन्तरिक किचलो अहिले एकदमै भनौँ न नेकपाको विवादमा धेरै नदीमा धेरै पानी बगिसके, अब त त्यो पछि फर्किने अवस्था नै हुन्न भन्ने अवस्थामा नेताहरू पुगिसकेका छन्, एकअर्कालाई सिध्याउने खेलमा लागिपरेका छन्। हाम्रो एउटा प्रधानमन्त्रीलाई जसरी पनि राजीनामा दिन बाध्य बनाउने र नयाँ सरकार बनाउने खेलमा लागेका छन्। त्यो त तपाईँले देखिराख्नु भएको छ। प्रचण्डज्यूले, माधवज्यूले मान्नु होला अहिलेको केपी ओलीको नेतृत्व मान्नु होला या नहोला, कसले मान्नुहुन्छ कसले मान्नुहुन्न भन्ने प्रश्न गौण हो। अहिलेको आवश्यकता मान्नुपर्ने भन्ने प्रमुख हो। त्यसै कारणले म भन्छु हामी अलि हिन्दू संस्कृतिमा बिरामी भयो, अब बाँच्दैन होला भनेपछि तुलसीको मठको छेउमा लिएर जान्छौँ। किन लिएर जान्छौँ भने अक्सिजन दिएर जीवन लम्ब्याउनुको निम्ति हो। र तुलसीको मठबाट पनि फेरि घरभित्रबाट बाहिर आएर फेरि घरभित्र पुगेर वर्षौं सक्रिय जीवन अर्पण गरिरहेका उदाहरण पनि हामी पाउँछौँ। कि अलिकति रुगाखोकी लाग्यो भने ज्यान त गयो भन्ने ठान्ने, अलिकति घाउ चोटपटक लाग्यो कि ज्यान त अब छँदै छैन भन्ने ठान्ने, अब के गर्नुपर्छ? निराशावादी सोच हो, भविष्यप्रति विश्वास नहुने सोच हुन् र विश्वास जगाउन सकिँदैन भन्ने सोच हो। त्यसकारण म त आशावादी छु, म विश्वास गर्छु र विश्वासको साथ लागिरहेको छु, लाग्छु र यसमा डोर्याउन चाहन्छु। हैन, प्रचण्डले अब के गर्नुपर्छ त? त्यसो भए नेकपा विवादको समाधानका लागि प्रचण्डले के गर्नुपर्छ, केपी ओलीले के गर्नुपर्छ? अस्ति मलाई एउटा कुरा राम्रै लाग्यो, पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष प्रचण्ड कमरेडले भन्नुभयो नि, अहिले म प्रधानमन्त्रीको उम्मेदवार होइन भन्नुभयो। हो, कम्युनिस्टबाट प्रधानमन्त्री खोजौँ न त, अन्त किन चाहर्ने? तर उहाँले यो पनि भन्नुभएको छ, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको फैसला सुनाउँदै गर्दा उहाँले चितवनबाट के भन्नुभयो भने अब केपी ओलीसँग कुनै पनि सहमति हुँदैन, ठोकुवाका साथ भन्नुभएको छ। त्यसो भए उहाँ त नेकपा फेरि मिलोस्, म प्रधानमन्त्री केपी शर्मा ओलीसँग फेरि मिल्छु भन्ने त चाहनु भएको छैन नि। रिस र आवेगमा भएको बेला र अझै चाणक्य नीतिले के भन्छ भन्ने, धेरैले चाणक्य नीतिको कुरा गर्नुहुन्छ नि, धेरै खुसी भएको बेलामा तुरुन्तै निर्णय गरिहाल्नु हुँदैन, धेरै रिसाएको बेलामा पनि निर्णय गरिहाल्नु हुँदैन। उहाँले निर्णय सुन्न साथ खुसी भएर होला, गुलियो स्वादले अब सकिन्न भन्नुभयो। धेरै खुसीमा भन्नुभएकोले गर्दा यथार्थ धरातलमा आएपछि सकिन्छ, सक्नुपर्छ र मैले त भन्छु कहिलेकाहीँ नेताहरू एक कोहोरो भएर ऊ भन्छ नि, बच्चामा एउटा चाहिँ जिद्दीपन हुन्छ,
अनि धेरै पाको भयो भने पनि बच्चाको जस्तै जिद्दीपन आउँछ। त धेरै आक्रोशित र जिद्दीपनले देश जनताको हित, कम्युनिस्ट आन्दोलनको हित र आफ्नै पनि हित गर्दैन भन्ने मेरो विश्वास हो। प्रचण्डजीले जिद्दी गर्दै हुनुहुन्छ। कसैले पनि जिद्दी गर्नु हुँदैन, त्यो हदको जिद्दी गर्नु हुँदैन। एक अर्कालाई निषेधको राजनीति गर्नु हुँदैन। निषेधको राजनीतिबाट समाधान निक्लिँदैन। मान्ने संविधानले के भनेको छ? बहुलवाद भनेको छ। बहुलवाद चाहिँ मान्ने, आफ्नै बिचमा चाहिँ, अनि वाद चाहिँ कुनै आउँदा मान्दिन भन्ने कहीँ हुन्छ र? काङ्ग्रेससँग सहमति हुन सक्छ, राजपासँग सहमति हुन सक्छ, जसपासँग सहमति हुन सक्छ, अरू पार्टीसँग सहमति हुन सक्छ, तर एउटै पार्टीमा रहेकासँग सहमति हुन सक्दैन भने यो संसारको कुन सिद्धान्तले भन्छ? कुन सिद्धान्तले भन्छ? कुन मार्क्सवादभित्र यो कुरा छ? कुन लेनिनवादभित्र यो कुरा छ? म मार्क्सवादी, लेनिनवादी त्यो पार्टीको नेता हुँ। अनि यो कहाँ छ? खोज्नुपर्छ कि पर्दैन? के आवेग र उत्तेजनामा जे कसैलाई लाग्यो म नेता हुँ, लाग्यो भनेपछि त्यही बोलिदिएपछि त्यही नै अन्तिम सत्य हो भन्ने हो भने त्यो अन्तिम सत्य हुँदैन। मेरो विश्वास त्यसमाथि छैन, अन्तिम सत्यमाथि। त्यही त विपरीत ध्रुवमा रहेका, विपरीत धारका नेता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रचण्ड माधव पक्षले त उहाँहरूले प्रधानमन्त्रीको अफरै गर्नुभयो, लाउनुहोस्, हाम्रो नेतृत्व गरिदिनुहोस्, हामी तपाईँको सरकारमा बस्न तयार छौँ, मिलेर जाउँ भनिसक्नुभयो उहाँको निवासमै पुगेर। अब यो भन्नुभयो कि भन्नु भएन गोप्य कुरा भएकोले गर्दा उहाँहरूलाई नि थाहा होला है। कहिलेकाहीँ म सञ्चार माध्यममा सुन्छु, दुवैतर्फबाट चाहिँ एउटै कुरा आएको छ भन्ने पनि सुन्छु। त्यसैले गर्दाखेरि आफूभित्र समस्या भएपछि समाधान गर्न नखोज्ने, अनि चाहिँ आफ्नो घरमा आगो लागेको छ, पानी चाहिँ आफ्नो घरमा चाहिँ आगो निभाउनको निम्ति नखन्याउने, जुन घरमा आगो नै लागेको छैन अर्काको, अनि त्यहाँ चाहिँ प्रधानमन्त्रीको अफर गरेका छैन, त्यसो भए अनि पानी खन्याएर यो घर त सुरक्षित हुन्छ नि भन्ने हो भने। त्यसैले गर्दा म भन्छु, म अहिले पनि सम्झिन्छु 2044 सालतिर नरबहादुर भण्डारी धरान आएका थिए। उनलाई धेरै खुसी हुनुहुन्छ नि अहिले भनेर सोधिएको थियो, खास गरी त्यतिखेर सिक्किमका मुख्यमन्त्री। अनि उनले पत्रकारहरूको बिचमा एउटा जवाब दिएका थिए, घरमा खरानी आगो लाएपछि, घरमा आगो लाएपछि भाँडा माझ्नको निम्ति खरानीको कमी हुँदैन भनेका थिए। म अहिले पनि सम्झिन्छु, 2044 सालको कुरा हो यो, आजको कुरा होइन। अनि कम्युनिस्ट पार्टीमाथि चाहिँ आगो लाएर अनि नेता चाहिँ काङ्ग्रेस भइदेऊ, ठिक हो भने कुन नैतिक आधारले आफ्नो पहिचान बचाउने हो र? कुन नैतिक आधारले भविष्यमा फेरि चाहिँ देश निर्माणको निम्ति हामी हिँडेका छौँ, हामीलाई विश्वासको मत दिनुहोस् भनेर हात जोड्न जाने? त्यसकारण जे यो भएको छ यो गलत भएको छ र जहाँनिर गलत भएको छ त्यहाँनिरबाट अहिले करेक्सनको आवश्यकता छ र करेक्सन गराउनको निम्ति म लागिरहेको छु। नेपालमा कहाँ कम्युनिस्ट सिद्धान्त छ र? कहाँ मार्क्सवाद र लेनिनवादका मुद्दाहरू, एजेन्डाहरू, सिद्धान्तहरू कार्यान्वयन हुन्छ र? योचोटि मात्रै हो र प्रधानमन्त्रीको अफर गरेको देउवालाई? यसअघिको सरकारहरू पनि त काङ्ग्रेस
एमाले बनेकै थिए त्यति बेला पनि, माओवादी र काङ्ग्रेसको सरकार पनि गठबन्धनको सरकार बनेकै थियो। अब फेरि काङ्ग्रेसको नेतृत्व स्वीकार गर्दा के घाटा हुन्छ र? अब यहाँले एउटा कुरा भन्नुभयो, तपाईँले कोट लाउनु भएको छ, टाई पनि लाउनु भएको छ। संसारका विभिन्न ठाउँमा फरक किसिमका कोट लाउने र फरक किसिमको टाई लाउने पनि चलन छ नि। मेरो कालो छ, तपाईँको सेतो छ हो। त संसारको कम्युनिस्टहरू चाहिँ अनि उहिले चाहिँ 1917 का कम्युनिस्टहरू अहिले 2020 मै त्यस्तै हुनुपर्छ, अथवा 2006 सालमा कम्युनिस्ट पार्टी गठन हुँदा नेपालमा अनि त्यही बेलाको जस्ताको तस्तै सबै कुरा त्यही बोक्नुपर्छ भन्ने छ। त्यसकारण कम्युनिस्ट पार्टी अहिले समय अनुकूल राष्ट्रको आवश्यकता अनुसार र देशको संविधान अनुरूप नेपालमा बहुलवादी विचारसँग प्रतिस्पर्धा गर्दै जित्दै अगाडि आएको र फेरि पनि आशा र विश्वास हामीले त्यो बाटो त्यागेका छैनौँ। एउटा कुरा भयो। दोस्रो कुरा के हो भने संयुक्त सरकार हुँदैन भन्ने होइन, संयुक्त सरकार हुन्छ, तर बहुमत प्राप्त पार्टीले नेतृत्व अरूलाई दिएर अनि आफू पिछलगु भएर यदि सरकार बनायौँ भन्ने हो भने सरकार कसले बनायो भन्छ? हामीले नेपालको संसदीय प्रणाली प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीय प्रणाली भइसकेपछि संयुक्त सरकार भए पनि मूल रूपमा प्रधानमन्त्रीय प्रणाली भएकोले गर्दा मूल रूपमा कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई सरकार बुझाएको हुन्छ अनि बहुमत प्राप्त पार्टीले सरकार चलाउन सकेनौँ अनि जसलाई जनताले हराएको छ त्यो पार्टीलाई सरकार चलाऊ भन्ने हो भने अनि मेरो भविष्य उज्जवल छ, म राम्रो बाटोमा हिँडेको छु अनि राम्रो काम गरेको छु, मलाई फेरि पनि सरकार बनाउनलाई भोट देऊ भन्ने हो भने जनताले त फेरि भन्ने छ नि, तिमीलाई बहुमत दिँदा त सरकार चलाएन, अरूलाई बुझायौ भने फेरि पनि अरूलाई बुझाउनको निम्ति दिनुभन्दा त अरूलाई नै सरकार बनाउनको निम्ति किन नदिने भने प्रश्न गर्यो भने त्यतिखेर अहिलेका नेताहरू जसले यस्तो प्रस्ताव गर्नुहुन्छ जिउँदै मरेको तुल्य हुन्छ कि हुँदैन त्यतिखेर? त्यसै कारणले कुबाटोमा जानु हुँदैन, कुबाटोमा जाने सोच छ भने त्यो गलत सोचको म विरोधमा छु, विरोध गर्छु भनेको र सच्याउनको निम्ति गरेको हुँ, सचिनको निम्ति गरेको हुँ। त्यस कारणले मैले भनेपछि जे पनि ठिक, अरूले भनेपछि ठिक भए पनि बेठिक भन्ने हुन सक्दैन। ओके, पछिल्लो पटक तपाईँ धेरै ठाउँमा टिप्पणी गर्नुहुन्छ, पार्टीमा जुन अहिले हविगत भयो त्यो सबै वामदेव गौतमको कारणले हो भनेर भनिराख्नुहुन्छ। तपाईको के दुश्मनी छ वामदेव गौतमसँग? तपाईँ त वामदेव गौतमलाई सिधै आरोप लगाउनुहुन्छ उहाँकै कारणले पार्टी विभाजन भयो भनेर भनिराख्नुहुन्छ नि, किन? के दुश्मनी छ उहाँसँग? मसँग उहाँ मेरै नेता हो, उपाध्यक्ष हो, अहिले फुलबुट्टा जेसुकै भर्नुहोस्, मैले नेता मानेकै छु, मान्दिनँ भने होइन। तर नेता माने पनि नेताको कोही कमजोरी छ भने नेतालाई सुधार्नको निम्ति भन्नुपर्छ। त्यसै कारणले मैले भने उहाँले यदि उहाँभित्र प्रधानमन्त्रीको महत्त्वाकांक्षा नजागेको भए, उहाँभित्र
पार्टीको अध्यक्षको महत्त्वाकांक्षा नजागेको भए उहाँ कहिले केपी कमरेडतिर अथवा यता चाहिँ बार्गेनिङ गर्न नआउनु भएको भए कहिले प्रचण्ड कमरेडसँग बार्गेनिङ गर्न नजानु भएको भए र आफ्नो अडानमा रहदिनु भएको भए र अझै गुटगत स्थिति सिर्जना गर्नमा आफ्नो महत्त्वपूर्ण भूमिका रहनु हुँदैन भन्ने चाहिँ उहाँलाई लागेको भए पार्टीमा यो स्थिति आउने थिएन। आरोप पत्रहरू ड्राफ्ट गर्ने काममा अनि प्रस्तुत गर्ने काममा अनि यो जायज छ भन्ने काममा अनि पार्टी अध्यक्षबाट पनि राजीनामा दिनुस् प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुस् को सुरुवात उहाँ नगर्नु भएको भए अहिलेको स्थिति हुने थियो। मतलब सबै जिम्मेवार अब वामदेव गौतम हो त्यसो भए सुरुवातको जिम्मेवार र अन्तिमसम्मको महत्त्वपूर्ण जिम्मेवार उहाँ हो र जब चिरा परिसकेपछि एकताको लागि म एकता अभियान चलाएँ भन्नु छ। म एकताको पक्षमा त म पनि हुँ तर जता अध्यक्ष दियो भने त्यतै जान्छु भने अध्यक्षको निम्ति बार्गेनिङ गर्नको निम्ति एकता अभियान हो होइन त्यो पवित्र हुन्छ कि विचारको हुन्छ? विचार चाहिँ को एकताको कुरै छैन। खाली पदको एकताको कुरा गरेपछि कहिले प्रधानमन्त्रीको पद प्रति आसक्ता र कहिले पार्टी अध्यक्षको पद प्रतिको आसक्ताले अनि कम्युनिस्ट आन्दोलन सुदृढ हुन्छ र एकता भने पनि तेस्रो पार्टी चलाउने एकता भनिसकेपछि त एउटा समूह हुन्छ नि कि एकताको निम्ति गाउँ कमिटी जिल्ला कमिटी केन्द्रीय कमिटी नयाँ पार्टीको रूपरेखा बनाउने कुरा एकताको निम्ति हो त्यो त गलत हो। तेस्रो पार्टी निर्माण हो र तेस्रो पार्टी च्याखे थाप्नको निम्ति हो बनाउनको निम्ति होइन। त्यसकारण पदको निम्ति र च्याखे थाप्नको निम्ति कसैले कुनै भूमिका गर्नुहुन्छ भने मेरो त्यसप्रति असहमति म आफू त्यसमा छैन र त्यो विचारको म समर्थन गर्न सक्दिनँ। एकताको कुराको म समर्थन गर्न सक्छु। पछिल्लो समय उहाँको एउटा कुरा राम्रै आएको छ कि पुरानो सचिवालयको बैठक राखेर सामान्य प्रधानमन्त्रीज्यूले बैठकको आह्वान गरेर अनि चाहिँ पूर्व प्रधानमन्त्री पार्टी अध्यक्ष प्रचण्ड कमरेडले पुरानो कमिटीको बैठकको चाहिँ आह्वान गरेर बैठक बसेर त्यहाँदेखि समस्या बिग्रिँदै गएको समस्यालाई समाधान गर्दै जाउँ जुन पछिल्लो ल्याउनु भएको छ। मैले पनि मेरो कुरा त्यसमा मिल्छ, त्यो कुरा मिल्छ। तर उहाँले एउटा कुरा पनि त्यहाँ प्रस्ताव गर्नुभएको छ, प्रधानमन्त्री ओलीलाई ससम्मान ढङ्गले बिदा गरौँ पनि भन्नुभएको छ है। सहमति हुँदाखेरि बिदा गर्ने हुँदाखेरि अपमान तरिकाले बिदा त कसले गर्नु? मलाई पनि भन्नुहुन्छ भने म सुरुदेखि अहिलेसम्म पनि के हो भने त्यसो भए तपाईँ पनि आफ्नै सरकारको विपक्षमा अविश्वासको प्रस्ताव राख्नु हुँदैन, राखिनु हुँदैन। त्यो भनेको के हो? सहमतिको साथ चाहिँ एउटा पदमा भएन भने अर्को पदमा जाने, पदीय ट्रान्सफर पनि हुन सक्छ र सम्मानपूर्वक विदाई पनि हुन सक्छ। त्यो मैले सम्भावना देखिरहेको छु। त्यसको पक्षमा तपाईँ पनि हुनुहुन्छ, प्रधानमन्त्री ओलीलाई ससम्मान ढङ्गले बिदा गर्नुपर्छ भन्नेमा? होइन, सहमतिको साथ सम्मानपूर्वक विदा हुने स्थिति अथवा पद ट्रान्सफर हुने स्थितिमा
हुँदाखेरि अहिलेको सङ्कट समाधान हुन्छ भने राम्रो कुरा हो नि, राम्रो कुरा हो। राम्रो कुरालाई त राम्रो भन्न सक्नुपर्छ। प्रधानमन्त्री ओलीले अहिले राजीनामा दिनुपर्छ? मैले अहिले राजीनामाको कुरा गरेकै छैन नि, मैले गरेको छु र छैन। नेतृत्व बीचमा समन्वय, सहकार्य, एकता हुनु पर्यो र एकताको साथ जे निर्णय हुन्छ त्यसलाई पालना गर्नुपर्छ। त्यो सबैले पालना गर्नुपर्छ, जसको निम्ति भए पनि त्यो पालना गर्नुपर्छ भन्ने मेरो विश्वास हो। तपाईँको धारणा मैले बुझ्न खोजेको, प्रधानमन्त्री केपी शर्मा ओली अहिले सरकारको नेतृत्व गरिराख्नु भएको छ। अब उहाँको जुन असंवैधानिक कदम थियो त्यसलाई सर्वोच्च अदालतले सच्याइ पनि सक्यो, प्रतिनिधि सभा पुनर्स्थापना पनि गरिसक्यो। अब प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिक दबाव पनि छ, राजीनामा दिए हुन्थ्यो, बाटो खोलिदिए हुन्थ्यो भन्ने छ। तपाईँलाई त्यस्तो लाग्दैन? मैले परिवर्तनलाई म अस्वीकार गरेको छु र गर्दिनँ नि, तर परिवर्तन चाहिँ गरौँ र त्यो तितो बनाएर नगरौँ, मिठो बनाएरै गरौँ न। मेरो त्यति मात्रै हो। मिठो बनाएर गर्दाखेरि त्यसको फल मिठो हुन्छ कि। नेतृत्व परिवर्तन गर्ने भन्नुभएको हो? नेतृत्व परिवर्तन हुँदै हुँदैन भन्ने त हो, कहाँ हुन्छ र? सगरमाथाको चुचुरोमा पुगिसकेपछि सगरमाथाको चुचुरोमै मैले कोठरी बनाएर अनि त्यही सधैँ बस्छु भने को बस्छ? तर नेता पनि हुनु पर्यो नि त। अब केपी शर्मा ओलीको विकल्पमा को त नेता त्यसो भए? त्यही प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, फेरि उहाँहरूलाई नै नेता रोज्ने? मैले यो यसैलाई रोज्नुपर्छ भन्ने होइन। मैले जो अहिले 1 नम्बरका नेताहरू हुनुहुन्छ त्यहाँबाट सहमति निक्ल्यो भने त्यहीँबाट होस्, भएन भने दोस्रो पङ्क्तिका नेताहरू पनि हुन्छन्। देशको प्रधानमन्त्री चलाउन नसक्ने को छन्? 35 वर्षमा प्रधानमन्त्री चलाइरहेछन् भने राजनीतिक जीवनै भनौँ न, अहिलेको प्रधानमन्त्रीज्यूले 50 वर्ष राजनीतिक जीवन भयो, मेरो 45 वर्ष राजनीतिक जीवन भयो। मभन्दा धेरैको पनि हुनुहुन्छ, मभन्दा थोरैको पनि हुनुहुन्छ। तपाईँले नसक्ने को छ? तपाईँले बडो घुमाएर भन्दै हुनुहुन्छ। घुमाएरै भनेकै छैन, बुझ्ने भाषामा भन्दै। मैले प्रष्टसँग भनिरहेको छु, राजीनामा दिएर अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ। मैले प्रष्टसँग भनिरहेको छु कि पहिलो पङ्क्तिको नेतृत्वबाट सहमति भयो भने त्यहाँ सहमति निक्लेनन् भने दोस्रो पङ्क्तिमा आउनुपर्छ भन्ने त मैले भनिरहेकै छु। तर पहिलो पङ्क्तिलाई गलत्याएर अनि दोस्रो पङ्क्तिबाट फेरि खोज्ने हो भने समस्या ज्यूका त्यौँ रहन्छ। अनुहार परिवर्तन होला तर विवाद सकिँदैन। त्यस कारणले म त विवाद सक्नेदेखि लिएर सहज समाधानको बाटोतर्फ म जान खोजिरहेको छु। कसैले असहजतिर डोर्याउन खोज्यो भने असहज बाटो त सकेसम्म जानु नपरोस् नै भन्ने मेरो चिन्ता। अन्तिममा अब संसदीय दलको बैठक के हुन्छ, कसले बोलाउँदा राम्रो अथवा किन बोलाइराखेको छैन? यदि प्रधानमन्त्री केपी शर्मा ओली संसदीय दलको नेता हुनुहुन्छ, उपनेता सुभाष नेमुवाङ हुनुहुन्छ, उतापट्टि हेर्ने हो भने प्रचण्डलाई संसदीय दलको नेता बनाइसकेका छन्, चुनिसकेका छन्। अब के हुन्छ, कसरी हुन्छ, अघि बढ्छ? अहिले पार्टी विभाजन नभएकोले गर्दा अलग संसदीय दलको बैठक बसेर संसदमा मुठभेडको स्थिति सिर्जना गरेर फेरि यो संसद काम लाग्दैन भनेर अनि जनतामा संसदीय व्यवस्थाप्रतिको नकारात्मक ठाउँमा भावना पुर्याउने गरिकन नेतृत्वले काम गर्नु हुँदैन भन्ने छु। र अहिले सबभन्दा पहिला हात अगाडि गरेर एकताको निम्ति
विभिन्न एक ठाउँमा आउनुहोस्, बसौँ र आएका प्रस्तावहरूमाथि छलफल गरौँ, समस्या हामी नै समाधान गरौँ भन्ने हो भने पहिलो आह्वान पार्टी अध्यक्ष पनि अहिलेको सामान्य प्रधानमन्त्री त्यहाँदेखि सुरु हुनुपर्छ र त्यसपछि उता पनि पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीबाट पनि हुनुपर्छ र अलग अलग संसदीय दलको बैठक बस्नु हुँदैन अहिले र समस्या आफू बसेर समाधान गर्नुपर्छ। एउटा राम्रो उदाहरण छ हाम्रो हिमाली क्षेत्रतिर। म गएको बेलामा, हुन त अब अलिक कमजोर हुँदै गएको अलि छोटकरीमा भनिदिनुस् न। हो, के उदाहरण छ भने समस्या पर्यो भने खाजा लिएर अनि ओर्ने ओछ्याउने लिएर खाना खाने कति दिन लाग्न सक्छ भने अनि डाँडाको टुप्पोमा गएर बस्ने, जो समाधान गर्नुपर्ने पक्षहरू बस्ने र समाधान गरिसकेपछि एकजना आएर भन्ने हाम्रो निर्णय यो भयो भनेर, अनि त्यो कार्यान्वयन हुन्छ। अहिले पनि हाम्रो हिमाली थुप्रै ठाउँमा त्यो कार्यान्वयन हुन्छ। त्यस्तै त्यहाँ फरक मत विमतको कुरा हुँदैन, एउटाले जे भन्यो त्यही हुन्छ। त्यस्तै गरिकन अहिले हाम्रा नेताहरू जतिसुकै विवादित भए पनि एक ठाउँमा बस्ने, आफ्नो असन्तुष्टि जेसुकै भए पनि त्यहीँभित्र मन माझामाझ गरेर एउटा निर्णय गरेर आउने र त्यो निर्णय कार्यान्वयनमा जाने र त्यो चाहिँ पार्टी, देश र जनताको हितमा। र यो संसदीय प्रणाली भएकोले गर्दाखेरि संसदीय प्रणालीभित्र जनताको दिएको मतलाई सम्मान गर्दै अगाडि बढ्नुको विकल्प छैन भन्ने मलाई लाग्छ। अब केपी शर्मा ओलीले संसदीय बैठकको लागि, संसदीय दलको बैठकको लागि आह्वान गर्नुहुन्छ र त्यो बैठकमा प्रचण्ड पनि आउनुपर्छ। मैले पहिलो पार्टीका पछि फुलबुट्टा भरिएका बाहेक पहिले जुन कमिटीहरू छन्, सबभन्दा माथिल्लो कमिटीदेखि लिएर अनि बैठक आह्वान गर्नुपर्छ, मिलेर गर्नुपर्छ र संसदीय दलको बैठक पनि मिलेरै आह्वान गर्नुपर्छ, मिलेरै निष्कर्ष निकाल्नुपर्छ। यो नै सबभन्दा उपयुक्त मलाई निकास लाग्छ। होइन भने यही रवैया एकले अर्कालाई निषेध गर्ने, सडकबाट संसदमा आएको छ र फेरि पनि संसदलाई सडकमा पुर्याउने काम एउटा संविधान ट्र्याकमा आएको छ, जित पनि भएको छ र एक किसिमले भन्ने हो भने कसैको हार पनि भएको छैन र यसलाई परिणाममुखी बनाउनुपर्छ सकारात्मक रूपमा। र रिस, राग, द्वेष हिजो के उत्पन्न भए, कसले के भने, कसले के गरे, त्यो कुरालाई इतिहासतिर पठाइदिनुपर्छ। अहिले वर्तमानमा बोक्नु हुँदैन भन्ने मेरो विश्वास हो। हुन्छ, देखापटि विशेषका लागि महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले देखापटि विशेषमा नेकपाको विवाद कसरी समाधान हुन्छ अथवा नेकपा पार्टी फेरि एक हुन सक्ने अवस्थामा छ कि छैन, यी लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी देखापटि विशेषमा कुराकानी गऱ्यौँ। अर्को दिन अर्को विषयवस्तु र अर्को अतिथिलाई निम्त्याएर हामी कुराकानी गर्नेछौँ। अहिलेलाई यति नै। देखापटि.com हेर्दै गर्नुहोला। नमस्ते।